नमस्कार, यो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। नमस्कार, म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पत्रकार र स्वास्थ्यकर्मी सहित एकै दिन 57 जनामा कोरोना संक्रमण थपियो। देशभर संक्रमितको संख्या 191 पुग्यो। प्री बजेट छलफलमा समेत प्रधानमन्त्री सदनमा सहभागी नभएपछि सांसदद्वारा आलोचना। सीमा अतिक्रमणको विषयमा पनि मौन। सीमा अतिक्रमणको विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लैजान सांसदहरूको माग। संसदमा उठिएका विषयमा ध्यान दिन सरकारलाई सभामुखको रुलिङ। कोरोना महामारी र लकडाउनका कारण खाडी मुलुकमा रहेका नेपालीहरूको अवस्था नाजुक बन्दै स्वदेश फर्काउने वातावरण बनाउन माग। र रुसको सेन्ट पिटर्सबर्गको कोरोना उपचार गर्ने अस्पतालमा आग लागि 5 जनाको मृत्यु, 150 जनाको उद्धार। यो हो समाचार, अब विस्तारमा। नेपालमा एकै दिन 57 जनामा कोरोना संक्रमण देखिएको छ। आज मात्रै पर्सामा 39, रूपन्देहीमा 9, कपिलवस्तुमा 8 र बारामा 1 गरी 57 जनामा नयाँ संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले नयाँ संक्रमण देखिएकालाई विभिन्न अस्पतालमा उपचारका लागि लैजाने क्रममा रहेको जानकारी दिनुभयो। उहाँका अनुसार सबैको स्वास्थ्य अवस्था सामान्य छ। नयाँ संक्रमितहरूको उपचारको लागि विभिन्न अस्पतालहरू लगिँदैछ। यी 57 जना बाहेक उपचारमा रहेका सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। पर्सामा कोरोना भाइरस संक्रमण पुष्टि भएका 39 जनामध्ये 4 जना पत्रकार र 1 जना स्वास्थ्यकर्मी रहेको पाइएको छ। नेपालमा पहिलो पटक माघ 10 गते कोरोना संक्रमण पुष्टि भएता एकै दिन ठूलो संख्यामा संक्रमण पुष्टि भएको हो। यसअघि सोमबार मात्रै 24 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। अहिलेसम्म काठमाडौँ उपत्यकामा 1 जना र उपत्यका बाहिर 227 गरी मुलुकभर 228 जना आइसोलेसनमा उपचाररत छन्। सांसदहरूले कोरोना परीक्षणका लागि विभिन्न स्थानमा स्वास्थ्य सामग्री अभाव तथा लकडाउनले सर्वसाधारणको दैनिकी कष्टकर भएको तर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। आजको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न स्थानमा अझै पनि आवश्यक स्वास्थ्य सामग्री पुग्न नसकेको तर्फ सरकारको ध्यानाकर्षण गराएका हुन्। साथै उनीहरूले भारत लगायत विदेशमा अलपत्र परेका नेपालीको उद्धार गर्न र कृषि उपजको बजार व्यवस्थापन प्रभावकारी बनाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। सल्यानमा तेस्रो मुलुक भारत र स्वदेशमा गरी कुल 26,000 मजदुर किसान बाहेकले अहिले श्रम बेच्न पाएका छैनन् र दैनिक साँझ बिहानको छाक टार्न पाएका छैनन्। आसन्न खाद्य सङ्कट त छँदैछ, तर तत्काल स्वास्थ्य सामग्रीहरूमध्ये किटको अभावको कारण त्यहाँ चाहिँ स्वास्थ्य परीक्षणको काम रोकिएको छ। आफ्नो रोजगारी गुमाएर 10,000 नेपालीहरू खाडी लगायतका मुलुकबाट स्वदेश फर्किरहेका छन्। उनीहरूलाई विशेष विमान पठाएर सरकारले जति सक्दो चाँडो उद्धार गर्नुपर्ने अवस्था छ। त्यस्तै नेपाल भारत सिमानामा आइपुगेका गत केही दिनदेखि भोकै प्यासै रहेका नेपालीलाई ससम्मान स्वदेश ल्याएर सांसद दीपक प्रसाद भट्टले भारतमा काम गर्न गएका लाखौं नेपाली सङ्कटमा रहेको भन्दै उनीहरूको तत्काल उद्धार गर्न सरकारको ध्यानाकर्षण गराउनु भयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले बुधबारका लागि स्थायी कमिटी बैठक बोलाएको छ। स्थायी कमिटी बैठक पार्टी कार्यालय धुम्बाराहीमा बिहान 11 बजे बस्ने नेकपाका एक नेताले जानकारी दिएका छन्। भोलिको बैठकमा सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटका विषयमा छलफल हुने बताइएको छ। यसअघि बैठकमा गर्दै 20 जना स्थायी कमिटी सदस्यले अध्यक्षद्वयलाई लिखित पत्र नै पठाएका थिए। त्यसपछि सचिवालय बैठकले वैशाख 25 गतेका लागि स्थायी कमिटी बैठक बोलाएको थियो, तर प्रस्ताव तयार गर्न नभ्याएको भन्दै बैठक स्थगित गरिएको थियो। संघीय संसदमा बजेट अधिवेशन सुरु भइसक्दा पनि विषयसँग प्रत्यक्ष सरोकार राख्ने प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित नभएपछि सांसददेखि विज्ञहरूले समेत यसको विरोध गरेका छन्। बजेट अधिवेशन सुरु भएर प्री बजेटमाथिको छलफल चलिरहेका समयमा समेत कार्यपालिका प्रमुख नै उपस्थित नभएपछि आलोचना भएको हो। एक रिपोर्ट। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक स्थान वा अन्य माध्यमबाट अभिव्यक्ति दिन छाडेको लामो समय भइसकेको छ। एकातिर उनको स्वास्थ्यले साथ दिएको छैन भने अर्कातिर पार्टीभित्रको आन्तरिक विवाद पनि हल हुन सकेको छैन। पार्टीभित्रै अन्तर्द्वन्द्व चलिरहेका समयमा सीमा विवाद पुनः बल्झिएको छ। तर पनि प्रधानमन्त्री ओलीको कुनै अभिव्यक्ति बाहिर आएको छैन, न त सदनमै प्रधानमन्त्रीको उपस्थिति देखिएको छ। कोरोनाको संकट एकातिर अनि सीमा विवाद अर्कोतिर चर्किएको समयमा समेत प्रधानमन्त्री सदनमा उपस्थित नहुनु गैर जिम्मेवारपन भएको सांसदहरूको बुझाइ छ। विनियोजन विधेयक 77 को सिद्धान्त र प्राथमिकता ल्याएको छ, तर मेरो सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई र अझै सरकारका सम्माननीय प्रधानमन्त्रीजीलाई म विशेष आग्रह गर्न चाहन्छु कि यो प्री बजेट डिस्कसनमा सम्माननीय प्रधानमन्त्रीजीको पनि उपस्थित हुनु जरुरी थियो, किनकि अहिले मुलुकलाई हामीले कसरी चलाउने, जनताको जीवन रक्षा कसरी गर्ने, त्यसमा विभिन्न भूभागबाट आएका जनप्रतिनिधिहरूको मान्यहरूको राय के छ। कोरोनाको संक्रमणबाट नागरिकहरू जीवन मरणसँग लडिरहेका समयमा समेत जनप्रतिनिधिहरू संसदमा उपस्थित भएर छलफल नगर्नु लज्जास्पद हो। प्रधानमन्त्री जस्तो कार्यकारी पदमा रहेका व्यक्ति संसदप्रति जवाबदेही बन्नु, संसदमै सशरीर उपस्थित भई पर्याप्त छलफल गर्नु अनिवार्य हुने विज्ञहरू बताउँछन्। र राष्ट्रियता जस्तो एउटा गम्भीर मामलामा प्रधानमन्त्रीले स्पष्टसँग अहिलेसम्म पनि अभिव्यक्ति नदिने, संसदको रोस्टममा उभिएर जनताका प्रतिनिधिहरूलाई बताउन सक्नुपर्दछ। प्रधानमन्त्रीले रोस्टममा स्वास्थ्यको कारणले उहाँ रोस्टममा उभिन सक्नुहुन्न भनेदेखि अरू माध्यमबाट जनतालाई बताउनु पर्दछ। यदि त्यो सक्नुहुन्न भनेदेखि आफ्नो स्वास्थ्यको ख्याल गरेर सम्पूर्ण जिम्मेदारी आफूले लिएर जिम्मेदारीबाट मुक्त भएर अरूलाई सुम्पिदिनु पर्दछ। त्यसो त हरेक विषयमा तत्काल प्रतिक्रिया जनाउने प्रधानमन्त्री ओली पछिल्लो समय निकै मौन देखिन्छन्। सीमा विवादका विषयमा होस् वा पार्टीको आन्तरिक असन्तुष्टिका विषयमा उनको कुनै प्रतिक्रिया आएको छैन। यद्यपि जिम्मेवार पदमा बसेपछि हलुका टिप्पणी गर्नुभन्दा सोच विचार गरेर मात्रै अभिव्यक्ति दिनु उचित हुने राजनीतिक ज्ञाताहरूको तर्क छ। त्यो कानुन जस्तै हो। प्रधानमन्त्रीको बोली भनेको कानुन बोल्ने हो अथवा राज्यको कार्यकारीको निर्णय बोल्ने हो, त्यो भनेको कानुन हो देशको लागि। अब अहिलेको हकमा भनेको प्रधानमन्त्रीले धेरै होसियारीका साथ बोल्नु नै उपयुक्त हुन्छ र औपचारिक कुरा मात्रै बोल्नु उपयुक्त हुन्छ। त्यसले चाहिँ अहिले बिग्रिरहेको कुरालाई झनै बिगार्न सक्छ। त्यसैले प्रधानमन्त्री या राज्यको कोही निकायको जिम्मेदार मान्छे अत्यन्तै जिम्मेवारीका साथ औपचारिक कुरा मात्रै बोलेको राम्रो हो यस्तो बेला। हुन त कोरोना संकटका कारण सार्वजनिक र औपचारिक कार्यक्रमहरू समेत नभइरहेका बेला प्रधानमन्त्री ओलीले स्पेस नपाएको पनि हुन सक्छ। प्रधानमन्त्री ओलीले एकलौटी निर्णय गरेको भन्दै पार्टीकै नेताहरू भने असन्तुष्ट देखिएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। अब बाँकी समाचार। भारतले लिपुलेक क्षेत्रमा सीमा अतिक्रमण गरी सडक निर्माण थालेपछि नेपालमा सुरु भएको खैला बैला संसदमा मङ्गलबार पनि जारी रह्यो।
सरकारलाई सडकदेखि सदनसम्म ध्यानाकर्षण गराउँदा पनि प्रभावकारी कदम नचालेको भन्दै सांसदहरूले रोष प्रकट गरेका छन्। एक रिपोर्ट। विगत लामो समयदेखि भारतीय पक्षबाट नेपालको सीमा अतिक्रमण हुँदै आएको छ, तर त्यसको दीर्घकालीन समाधान निकाल्न नसक्दा विभिन्न बहानामा भारतले नेपालको भूभाग अतिक्रमण गर्ने क्रम बढ्दो छ। गएको शुक्रबार पनि भारतले लिपुलेक हुँदै मानस सरोवर जाने सडक निर्माण उद्घाटन गरेपछि नेपालमा त्यसको चर्को विरोध भइरहेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसदहरूले भारतीय पक्षबाट गरिएको सीमा अतिक्रमण विरुद्ध प्रभावकारी कदम चाल्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। कालापानी र लिपुलेक प्रकरणले हाम्रो स्वाभिमानी मुटुमाथि तीर रोपिएको छ। सभामुख महोदय, यो विषयमा सरकार पक्ष र प्रतिपक्ष भएर कविताको सौन्दर्यमा विचरण गर्ने समय होइन। सम्पूर्ण देशभक्त नेपालीहरूलाई एकताबद्ध गर्दै सरकारले मूर्त, ठोस र परिणाममुखी पहल गरोस्, म दृढतापूर्वक माग गर्न चाहन्छु। त्यसको साथसाथै नेपाल भारत सिमाना 10 गजमा आएर नेपालीहरूले निकै कारुणिक चित्कार गरेका छन्। सुगौली सन्धिले नै लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको हो भन्ने प्रश्न भने तापनि भारतले सीमा अतिक्रमण गर्न भने छाडेको छैन। छिमेकी मुलुकले आफ्नो भूमि हडप्दासम्म नेपाल सरकारले पनि कूटनीतिक पहल मार्फत सीमा अतिक्रमण रोक्न आवश्यक पहल गर्न सकिरहेको छैन। तर सांसदहरूले सीमा अतिक्रमणको विषयलाई लिएर अब अन्तर्राष्ट्रिय अदालतसम्म जान सरकारलाई सुझाव दिएका छन्। चाहन्छु भारत सरकारसँग प्रश्न गर्न चाहन्छु कि हाम्रा नेताहरूले अर्थात् सरकारले लिपुलेक महाकाली सन्धिसँगै भारतलाई बेचिसकेका हुन् अथवा त्योभन्दा अगाडि नै बेचिसकेका हुन्। यदि त्यसो हो भने भारत सरकारले प्रमाणसहित नेपाली जनतालाई प्रश्न पारिदियोस् कि तिम्रा नेताहरूले, तिम्रा सरकारले लिपुलेक हामीलाई बेचिसकेका छन् भनेर। होइन भने नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा जानुको विकल्प छैन। यो कूटनीतिक सन्धि, कूटनीतिक पहलले केही हुनेवाला छैन। यो सीमा विवाद नेपाल सरकारको कूटनीतिक पहलबाट मात्रै समाधान हुने नदेखिएकाले चीनसँगको त्रिदेशीय समझदारी मार्फत भूमि संरक्षण गर्न लिम्पियाधुरा, कालापानी, लिपुलेक सहितको नक्सा सार्वजनिक गर्न सांसदहरूले माग गरेका छन्। यो भारतको हेपा प्रवृत्ति हामीले कति दिनसम्म सही रहने हो? राजा महेन्द्रको पालादेखि अहिलेसम्म यिनी कुराहरू उठिरहेका छन्। बेला मौकामा कालापानी, लिम्पियाधुरा भन्ने कुरा मात्र नभई बेला मौकामा अन्य ठाउँका सात सिमानाहरू पनि भारतले मिचेको देखिन्छ। तर यसलाई कहिल्यै पनि नउठ्ने गरी कुन तरिकाले यो समस्या समाधान हुन्छ, नेपाल सरकार जोरदार तरिकाले यो समस्या समाधान गर्न लागोस्। सुगौली सन्धिबाट कायम भएको नेपाली भूमि कब्जा गरी भारतले बाटो निर्माण गर्नु स्वतन्त्र सार्वभौम मुलुकमाथिको अतिक्रमण, हेपाहा प्रवृत्ति र नाङ्गो हस्तक्षेप हो। भारतले यस्तो हेपाहा प्रवृत्ति देखाउँदा समेत नेपाल सरकारले कूटनीतिक पहल गर्न नसक्नु सरकारको कमजोरी भएको विश्लेषण हुने गरेको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सीमा अतिक्रमण विरुद्ध सांसदहरूले उठाएका सवालमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले नेपाली भूमिमाथिको भारतीय अतिक्रमण विरुद्ध प्रभावकारी कदम चाल्न र सीमा विवादको दीर्घकालीन समाधान खोज्न सरकारको ध्यानाकर्षण गराएका थिए। सांसदले सीमा अतिक्रमण विरुद्ध सवाल उठाएपछि सभामुख सापकोटाले सरकारको विशेष ध्यानाकर्षण गराउनु भएको हो। मान्य सदस्यहरू, यो बीचमा शून्य समयमा बहुआयामिक महत्त्वका प्रश्नहरू मान्य सदस्यहरूले उठाउनु भएको छ। यी प्रश्नहरूमा नेपाल सरकारको विशेष ध्यानाकर्षण गराउँछु र मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। शून्य समयमा धारणा राख्ने अधिकांश सांसदहरूले सीमा विवाद समाधानका लागि चीन समेतको त्रिदेशीय वार्ता गर्न र समाधान नभए अन्तर्राष्ट्रिय अदालत जान सरकारलाई सुझाव दिएका थिए। भारतले दार्चुलाको लिपुलेखमा सडक बनाएको विरोधमा प्रदर्शन गर्न काठमाडौँको माइतीघर पुगेका विवेकशील नेपाली दलका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले विवेकशील नेपाली दलकी नेत्री रन्जु दर्शना सहित आधा दर्जन युवाहरूलाई पक्राउ गरेको हो। माइतीघरमा विरोध प्रदर्शन गर्नका लागि जम्मा हुँदै गरेको अवस्थामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो।
उनीहरू भारतले नेपालको दार्चुलाको लिपुलेखमा सडक बनाएको विरोधमा प्रदर्शन गर्न आज दिउँसो माइती घर पुगेका थिए। तर प्रदर्शन गर्न नपाउँदै प्रहरीले उनीहरूलाई पक्राउ गर्यो। प्रहरीले लकडाउनको अवस्थामा भिडभाड गरी प्रदर्शन गर्न लागेको भन्दै पक्राउ गरेको हो। प्रतिनिधि सभामा प्री बजेटका विषयमा छलफल जारी छ। सांसदहरूले हरेक दिन आगामी आर्थिक वर्षमा समेटिनुपर्ने योजनाहरूका बारेमा धारणा राखिरहेका छन्। तर रचनात्मक सुझावहरूलाई सरकारले गम्भीरतापूर्वक लिन्छ या लिँदैन त्यो भने हेर्न बाँकी छ। एक रिपोर्ट। प्री बजेट छलफलका लागि बोलाइएको संघीय संसदको बैठकमा सीमा अतिक्रमणका विषयले बढी प्राथमिकता पायो। मंगलबारको बैठकमा भने प्रतिनिधि सभामा आगामी बजेटका विषयमा सांसदहरू तथ्यपरक रूपमा छलफलमा सहभागी भएका छन्। नेकपाका नेता भीम रावलले कोरोनाको सामना गर्दै राष्ट्रिय सुरक्षा र कृषि क्षेत्रमा सिद्धान्त र चुनौतीहरू केन्द्रित गरी बजेट ल्याउनुपर्ने भनाइ राखे। सरकारले समाजवाद, उन्मुख अर्थतन्त्र र कल्याणकारी राज्यको सिद्धान्तको अवधारणा अघि सारे पनि व्यवहारमा दलाल, नोकरशाही र पुँजीपतिहरूलाई प्रश्रय दिएको आरोप पनि उनले लगाए। समाजवाद, उन्मुख अर्थतन्त्र र कल्याणकारी राज्यको सिद्धान्त केही दलाल, नोकरशाही, पुँजीपतिहरूलाई व्यवहारमा प्रश्रय दिएर र ठुला विदेशी एकाधिकारवादीहरूलाई विभिन्न सम्झौता मार्फत, विभिन्न व्यवहार मार्फत उनीहरूले हाम्रो अर्थतन्त्रका नसा, हाम्रा स्नायु प्रणालीहरूलाई नियन्त्रण गर्ने कुरा व्यवहारमा गरेर यसरी यो समाजवाद, उन्मुख अर्थतन्त्र र आत्मनिर्भरता र समाज यो कल्याणकारी राज्यको परिकल्पनालाई हामी पूर्णतामा पुर्याउन सक्दैनौँ। आगामी आर्थिक वर्ष कोरोनाको कहरका कारण निकै प्रभावित हुने खतरा बढेको छ। त्यसो त कांग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले कोरोनालाई नजरअन्दाज गर्दै आर्थिक नीति अख्तियार गरेको बताउँछन्। सरकारले अघि सारेको प्राथमिकताका कारण मुलुकको अर्थतन्त्र धराशायी बन्ने र नेपालीको जीवन कष्टकर हुन सक्ने उनको तर्क छ। स्वास्थ्य क्षेत्रमा विशेष लगानी गरेर अर्थतन्त्रलाई चलायमान गर्दै जनताको जीवन रक्षा गरेर अहिले सस्टेनेबल इकोनोमीलाई ध्यानमा दिएर अगाडि बढ्ने हो। संसदमा गाँजा खेती विस्तार गर्नुपर्ने प्रसङ्ग समेत सांसदहरूले झिकेका छन्। सांसद विरोध खतिवड़ाले गाँजा खेती विस्तारका लागि मार्ग प्रशस्त गरी बजेटको व्यवस्था गर्नुपर्ने धारणा राखे। अहिले यो आर्थिक स्थिति सङ्कट भएको बेलामा म पुनः योभन्दा अगाडि मैले बोलेको गाँजाको प्रसङ्ग स्मरण गराउन चाहन्छु। हामीसँग जब त्यो प्रकृतिले दिएको चिज छ त्यसलाई अलिकति हामीले व्यवस्थित गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय रूपबाट पनि हामी बदनाम हुन नपर्ने स्थिति छ। गाँजा खेतीलाई वैधता प्रदान गर्ने र व्यावसायिक रूपमा गाँजा खेती सुरु गर्नुपर्ने अभियानमा सांसद खतिवड़ा निकै अघिदेखि लागि परेका छन्। सधैँ बजेटमा धारा, पानी र ढलका विषयमा कुरा गर्ने सांसदहरूलाई केही थाहा छैन भनेर प्री बजेटमा सांसदहरूलाई अर्थमन्त्रीले हेप्ने गरेको कांग्रेस सांसद गगन थापाले आरोप लगाए। सीमित बजेट ल्याएर हामीले भोलि धारा 121 को आधारमा पूरक अनुमान ल्याउँछौँ किनकि हामीले अनुमान गर्न सक्दैनौँ भनेर भन्नु पर्यो। होइन भने हामीले केही भन्नुपर्ने होला। किन नभनिएको? नआएर होइन। विद्वान अर्थमन्त्रीजी हुनुहुन्छ, यो कित्ताले सबैभन्दा बढी जानेको बुझेको भनेर विश्वास गरेको अर्थमन्त्री हुनुहुन्छ। नआएर होइन, भन्न नचाहेर। किनकि सांसदहरूलाई केही पनि थाहा छैन, धारा पानी ढलका बारेमा कुराकानी गर्ने हुन्, यसका बारेमा लेखेर खास अर्थ छैन भनेर जानिकन हेपेर नल्याइएको। आगामी जेठ 15मा सरकारले आगामी आर्थिक वर्षका लागि बजेट घोषणा गर्दैछ। त्यसका लागि संसद मार्फत थुप्रै सुझावहरू व्यक्त भइरहेका छन्। रचनात्मक सुझावलाई ग्रहण गरी प्रभावकारी बजेट प्रस्तुत गर्न सरकार गम्भीर देखिन जरुरी छ। कोरोना संक्रमणका कारण खाडी मुलुकमा रहेका नेपालीहरूको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको छ। रोजगारी समेत गुमेपछि थुप्रै नेपालीहरू स्वदेश फर्कन चाहेका छन्। तर जोखिम मोलेर सरकार भने उनीहरूलाई स्वदेश फर्काउन सकेको छैन। एक रिपोर्ट। खाडी मुलुकमा मात्रै 20 लाखभन्दा बढी नेपालीहरू रोजगारीको सिलसिलामा पुगेका छन्। कोरोना संक्रमण तथा लकडाउनका कारण ती देशमा रहेका अधिकांश नेपालीहरूको रोजगारी गुमेको छ। भएको पैसा समेत सिद्धिने अवस्थामा रहेकाले नेपालीहरू दिन प्रतिदिन समस्यामा फस्दै गएका छन्। विशेष गरी युएई, कतार, मलेसिया, साउदी अरेबिया जस्ता देशमा रहेका नेपालीहरू अत्यास मान्न थालेका छन्। कतिपय नेपालीलाई कम्पनी बन्द भएपछि होस्टल र क्वार्टरबाट निकालिदिएका छन्। ती नेपालीहरू साथीको शरण लिएर बसिरहेका छन्। एक त गोजीमा भएको पैसा सकिन थाल्यो, अर्कोतर्फ स्वदेश फर्कने संकेत समेत नभेटिएपछि नेपालीहरू विरक्त मान्न थालेका छन्। सरकारले स्वदेश फर्कने वातावरण बनाए, नेपाल सरकारको नियम पूर्ण पालना गरी बस्ने ती युवाहरूको प्रतिक्रिया छ। यो समयमा नेपाल सरकारलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने हामीलाई यहाँबाट भन्दा छिटो उद्धार गरी
बरु क्वारेन्टाइनमा बस्नुपर्ने छ भने सरकारले गरेको रुल्सहरू सबै फलो गर्न चाहन्छु। तर हामी नेपाल आउन चाहन्छु, यही भन्न चाहन्छु म नेपाल सरकारलाई। यहाँ धेरै नेपालीहरू भोकभोकै मर्ने स्थिति आइसकेको छ। खाडी मुलुककै पनि कतिपय नेपालीहरू राम्रै व्यवसाय गरी सहज जीविकोपार्जन गरिरहेका छन्। तर कोरोना संकटले निम्त्याउने आर्थिक दुरावस्थालाई मध्यनजर गरी स्वदेश फर्कन दूतावासले जारी गरेको फर्म भर्न थालेका छन्। दोहा स्थित नेपाली राजदूतावासले पनि नेपालीहरूको अवस्था र समस्याहरूको अभिलेखीकरण गरी त्यसको विश्लेषणबाट दीर्घकालीन रूपमा समस्या समाधानका लागि आवश्यक समन्वय तथा सहजीकरण गर्ने प्रयास स्वरूप दूतावासले व्यक्तिगत विवरण रेकर्ड गराउनका लागि गुगल फर्म प्रयोगमा ल्याएको छ। विशेष गरी खाडी मुलुकमा रहेका नेपालीहरूको गुनासो सहितको आवाज बाक्लै रूपमा सुनिन थालेपछि कंग्रेस सांसद गगन थापाले समेत कोरोनाका कारण विदेशमा समस्यामा परेका नेपाली श्रमिकलाई नेपाल ल्याउन पहल गर्न माग गर्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। युएईले नेपाली कामदारहरूलाई आफैले काठमाडौँ ल्याइदिनेसम्म सरकारलाई भनेको छ। युएईले 2वटा विमानमा नेपाली कामदारहरूलाई काठमाडौँ ल्याइदिने भन्दै त्यसको अनुमति दिन पत्र नै पठाएको छ। तर यसबारे नेपाल सरकारले प्रष्ट रूपमा केही जवाफ दिएको छैन। पर्याप्त तयारी नगरी युएईले भनेको मितिमा विमान आउन दिने अवस्था नरहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाइ छ। स्वदेश फिर्ता ल्याउने सवाललाई सरकारले खासै गम्भीर रूपमा लिएको जस्तो देखिएको छैन। हुन पनि बिना तयारी कोरोना संक्रमित देशहरूबाट नेपालीको उद्धार गर्दा नेपालमा त्यस सम्बन्धी आवश्यक क्वारेन्टाइन र अन्य पूर्वाधारहरूको विकास गर्नुपर्दछ। तर सरकारको तयारी यसतर्फ देखिएको छैन। राधा ढुङ्गाना, काठमाडौँ। अब पालो अर्थ समाचारको। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कर छली र भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्तिलाई पुनः अभिलेखीकरण गर्न दिने विषयमा बैंकर्सहरूसँग सुझाव माग्नु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद समेत रहनुभएका पाण्डेले व्यवसायीले त्यस्तो सम्पत्ति एक पटकका लागि सार्वजनिक गर्न माग गरेको भन्दै त्यसलाई प्रणालीमा ल्याउँदा के हुन्छ भनेर बैंकर्सहरूसँग धारणा माग्नु भएको हो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा सांसद पाण्डेले नेपाल बैंकर्स संघका अध्यक्ष भुवन दाहालसँग यो विषयमा सुझाव माग गर्नुभएको हो। बैंकर्स संघका अध्यक्ष भुवन दाहालले केवाइसी क्लियरिङ्स गरेर सम्पत्ति अभिलेखीकरण गर्ने भन्ने विषयमा किन माग गरिरहेका छन् भन्ने विषयमा नै ध्यान दिनुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले कर छली र भ्रष्टाचार गरेको पैसा नेपालमा मात्रै नरहेको बताउनु भएको छ। त्यस्तै नेपाल बैंकर्स संघले 2% ब्याज दर घटाउन राष्ट्र बैंकले दिएको निर्देशनमा संशोधन हुनुपर्ने बताएको छ। बैंकर्स संघका पदाधिकारीहरूले सबै ऋणीलाई 2% ब्याज छुट दिने विषय उचित नभएको बताएका हुन्। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पत्रकार र स्वास्थ्यकर्मी सहित एकै दिन 57 जनामा कोरोना संक्रमण थपियो। देशभर संक्रमितको संख्या 191 पुग्यो। प्री बजेट छलफलमा समेत प्रधानमन्त्री सदनमा सहभागी नभएपछि सांसदद्वारा आलोचना। सीमा अतिक्रमणको विषयमा पनि मौन। सीमा अतिक्रमणको विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लैजान सांसदहरूको माग। संसदमा उठेका विषयमा ध्यान दिन सरकारलाई सभामुखको रुलिङ। कोरोना महामारी र लकडाउनका कारण खाडी मुलुकमा रहेका नेपालीहरूको अवस्था नाजुक बन्दै स्वदेश फर्काउने वातावरण बनाउन माग। र रुसको सेन्ट पिटर्सबर्गको कोरोना उपचार गर्ने अस्पतालमा आगलागी, 5 जनाको मृत्यु, 150 जनाको उद्धार।
हवस् त यो समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार। यो हो समाचारको साथमा PNB हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल, स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali.